पहिलो प्रहार तिम्रो टाउकामा हुन्छ भने नि मैले त्यही दिन यो के अनौठो कुरा छ र क्लियर कट कुरा हो यो के प्युलीले यो नगरेको भए सबभन्दा राम्रो हुन्थ्यो मुरो बनाएर के प्युलीको टाउकामा हान्न लगाए जस्तो देखिन्छ अब यो रोग सेनामा पर्ला कि भन्ने पनि डर छ अनि त्यस्तो भयो भने यो देश रहन्छ देश चल्छ त भने आज यी हेर यी कति भ्रष्टीकरण र उपभोक्तावादी छन् अब उनीहरू काचा कुचो कसन यो व्यक्तिगत कुरा हो भन्छन् कुरो सिद्धो तर हमदर्दीले काम गर्दैन नि यहाँ यो त पार्टी हो यिनीहरूले चाहिँ के गर्ने हुन्छ यिनीहरू चाहिँ हामीलाई लाख गाली गरे पनि केही फरक पर्दैन जे गरे पनि उनीहरूले चाहिँ कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई यस प्रकारले अवज्ञा गर्न पाइन्छ एपिओली त्यहाँ छन् कसैको इच्छाले होइन काङ्ग्रेस त बिचरा अब काङ्ग्रेस त भइगयो कुरामा चाहिँ के हो त भाइ हो भन्नेमा सानो डिबेट गरेको भन्दै क्या अब सिरियस डिबेट गरौँ भने त कहाँ पुग्छ पुग्छ नि विषय यस्तो दिन पनि देख्नु पऱ्यो हामीले यो देशमा किन यस्तो हामी चाहिँ मर्नु मात्रै पर्ने कहिले निर्णय गरौँ भनेर उनीहरू कलमै सोलेर बसिरहेछन् यस्तो किन हुन्छ भन्ने हो नि त ओहो भन्ने भयो कि भयो कोभिडको टेस्ट हामीले आफै गर्नुपर्ने अनि किन कर तिर्नुपर्ने त्यसो भने पार्टीको कार्यकर्ता भन्दा अरूले पार्टीको नेता भन्दा अरूले चाहिँ केही पनि नपाउने यो राज्यबाट यस्तो किन भन्ने प्रश्न त अब भने नि मैले अब त्यो अनुशासनहीनताबाट नै केपी ओली पैदा भएको कुरा हो कहीँ पनि प्रचण्डको सफलता देखिएको छैन नि त त्यसकारण मैले भने तिम्रो जो बौद्धिक सल्लाहकारहरू छन् तीमध्ये रङ केपीसँग सहकार्य गर्ने चाहिँ कालो कि बाबुरामसँग गर्ने चाहिँ कालो त यो कालो सेतोको लडाइँ होइन यो यही भनौँ न यिनीहरूले यो लडाइँ गरेको पनि कम्प्लिट 1 इयर भयो यस्तो गर्नु पाइन्छ सधैँभरि ल्याङल्याङ गरिरहनु पाइन्छ पार्टीमा यो त पार्टीको चरित्रै भएन नि त्यो बुहारीलाई बनाउनु छ बुहारी भनेको 10 गज परेको हो नि त त्यसपछि फस्दै जानु भएको छ यो त धृतराष्ट्रको नियति हो क्या यो प्रचण्डको नियति नियति आज त 1 वर्ष बितिसक्यो झन्ड यिनीहरू कसैले कसैलाई केही गरेको छैन भनौँ न अहिले पनि हिजो पार्टी फुटाएको होइन माओवादी सिद्ध्याउने होइन यिनीहरू इतिहास त स्वतः केपी ओलीको कालो तर लेखिने त उहाँहरूको देख्छु म त किनभने पार्टी फुटाएको त केपी ओलीले हुन्छ इतिहासमा त तर किन फुटायो भन्दा यिनीहरू हुन्छन् कारण त अनि को चाहिँ कालो इतिहास लेखिन्छ त कम्युनिस्ट आन्दोलनभित्र 2-3 आरोप नलागेका कोही पनि छैनन् भारत पक्ष यौन काण्ड दरबार पक्ष यो यसलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ कसरी हेर्नुहुन्छ अब ओली यो बाटोमा छन् ओली हिटलर हुँदैछन् भन्नेहरूको पूर्वानुमानतिर नै विषय गइरहेको देखिन्छ अब तर मैले देख्दाखेरि एउटा पार्टीमा त्यो हुनु अब सही गलत के हो डिबेट गर्न सकिन्छ तर मैले देख्दा त्यो अस्वाभाविक होइन किनभने अहिले दलभित्र जुन किसिमको छाडा अनुशासनहीनता देखा परेको छ पार्टी पद्धतिको नाममा लोकतन्त्रको नाममा अब पार्टी भनेको त मैले देख्दा पद्धतिको पनि त्यतिकै अर्थ राख्ने विषय हो पार्टीमा पनि व्यक्तिगत उच्छृङ्खलता र छाडापन हुने हो भने त त्यो पार्टी पद्धति नै हुँदैन निर्दलीय व्यवस्थामा पनि एक हदसम्मको अनुशासन अपेक्षित हुन्थ्यो त्यहाँ पार्टी इत्यादि नभए पनि विधि विधान नभए पनि राजाको एउटा निर्देशन अनुगमन अपेक्षित हुन्थ्यो अब दलीय व्यवस्थामा अहिले जसरी जस्तो भनौँ न गिरिजाकै पालामा पनि आखिरी गिरिजाको सरकार पनि आफ्नै पार्टीले ढालेको पछि शेरबहादुरको सरकार पनि आफ्नै पार्टीका 2 सांसद गिरिजाले नै अनुपस्थित भएर ढालिदिएका थिए त्यसपछि पनि अराजकता अनुशासनहीनता जारी नै रह्यो 56 सालमा कृष्णप्रसाद भट्टराईको नाममा नेपाली काङ्ग्रेसले निर्वाचन जित्यो 9 महिनामै गिरिजाले घोक्रे ठ्याक लगाइदिए ती विकृति विसङ्गति र असहिष्णुताहरू बढ्दै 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 गएपछि नेपाली काङ्ग्रेस पनि फुट्यो गिरिजाको अवसानको पूर्वाधार पनि त्यहीँ थियो गणेशमानले काङ्ग्रेस पार्टी छोड्नु पऱ्यो कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस पार्टी छोड्नु पऱ्यो सब त राम्रो होइन नि त यसमा नेतृत्वले पनि स्टेटमेन्टसिप देखाउन खोज्दाखेरि लोकतन्त्रको लागि सबभन्दा राम्रो त्यो हो अब दुर्भाग्य अब हाम्रोमा लिडरसिप पनि एकदम राजनीतिक कर्मी जस्तो छ अभिभावक हो नि त नेता भनेको त र सैद्धान्तिक र वैचारिक हाइटको आधारमा उसले चाहिँ दल चलाउनु पर्ने हुन्छ र त्यस्तो भयो भने स्वतः मान्छेले नेताप्रति आस्था व्यक्त गर्छन् जस्तो एक हदसम्म मदन भण्डारीलाई पनि त्यो भने एउटा हदमा पुष्पकमलले पनि त्यो हैसियत कमान गरे उनी सबैको एक तह घटुवा भयो भनिदिन्थे उनको चाहिँ बरकरार रहन्थे नेतृत्व केन्द्रीकरणको सिद्धान्त नै त्यो माओवादीले विकास गरेको यो पनि त्यहाँ नचलेको कुरा होइन अब बिपी एक खालको सैद्धान्तिक टल एक हाइट बिपीसँग हुन्थ्यो त कति विद्रोह भयो त्यहाँ दिल्ली रमण रेग्मीको विद्रोह भने पनि मातृकाको विद्रोह भने पनि ऋषिकेश शाहको विद्रोह भने पनि केदारमानको विद्रोह भने पनि प्रकाश मानसिंहको सुवालको विद्रोह भने पनि
मखान सिंह बा अड़तीसे भने पनि भर्सुनारायण चौधरी भने पनि अब यता कम्युनिस्टको पनि त्यही छ अब पुष्पलालले पनि पार्टीलाई एकीकृत तरिकाले चाहिँ नेतृत्व दिन सकेनन् उनकै कस्तो नराम्रो अवसान भयो अलग थलग भयो अनुशासनहीनताले नै त्यो सब भएको छ त्यस कारण पार्टीभित्र पार्टी नेता बलियो हुनुपर्छ पार्टी पद्धति बलियो हुनुपर्छ तर त्यो चाहिँ विचार सिद्धान्त देश जनताका लागि नेता हुनुपर्छ त्यो आफ्ना लागि नेता भयो भने त्यो नेता पनि हुँदैन नेताहीनताको कारणले पनि यस्तो चिज आइलाग्छ भइलाग्छ अब त्यो चाहिँ डिबेटको ठुलो एउटा पाटो छ तर ने तर राजनीतिक दलमा अनुशासन हुनुपर्छ भन्ने कुरामा चाहिँ म सम्झौताहीन तरिकाले स्वयंलाई उभ्याउँछु किनभने अनुशासन बिना त केही चल्दैन नि अहिले हाम्रो कर्मचारीमा अनुशासनहीनता भयो प्रहरीमा अनुशासनहीनता भयो अनि राजनीतिमा दलहरूमा अनुशासनहीनता छ कूटनीतिमा अनुशासनहीनता छ अब यो रोग सेनामा पर्ला कि भन्ने पनि डर छ अनि त्यस्तो भयो भने यो देश रहन्छ देश चल्छ त भने कहीँ पनि आज अनुशासनहीनता विद्यार्थीहरू कति छाडा भएर गएका छन् विद्यार्थीहरूको निर्वाचन 20 वर्षदेखि भइरहेको छैन भ्रष्टाचार गर्न गराउन सिकाउने प्रारम्भिक खुड्किलो भन्ने भएको छ विद्यार्थी युनियन र निर्वाचन त्यो त अनुशासनहीनताले नै भएको कुरा हो नि तीभित्र विद्रोही उम्मेदवार उठ्छन् तीभित्र लाखौँ हिनामिना भ्रष्टाचार गर्छन् अराजकता तीभित्र छ टिचरको कोठालो समात्छन् भिसीलाई कालो मोजो लगाइदिन्छन् यो कुराको दुष्प्रभाव हो नि त त्यो त्यस कारण अनुशासन मैले त अनिवार्य छ अनुशासन स्थापनार्थ केपी ओलीले यो गरेको भए मलाई केही पनि भन्नु छैन किनभने यो अनुशासनहीनताबाट नै केपी ओली पैदा भएको कुरा हो मैले सुरुदेखि भनिरहेको थिएँ नेकपाभित्र जे भइरहेको छ यो हुन दिनु हुँदैन है जस्तो अनुशासनहीनतालाई रोक्नका निम्ति यो गरेको भए पनि व्याख्या चाहिँ विरोध गर्नेहरूले गलत ढङ्गले गरिदिएका पनि हुन सक्छन् अब उनको ओलीजीको आशय नै के हो भन्ने पनि प्रश्न हुन सक्दै भयो तर डाक्टर साहब यो जुन नैतिकताको कुरा स्वाभाविक अस्वाभाविकका कुरा या कसले के गर्न खोजेको भन्ने कुराको विषयमा छलफल गर्दाखेरि जसरी यो तहको आलोचनामा दुईवटा पार्टीका अध्यक्षहरू उत्रेका छन् दुईवटा पार्टीहरू आपसमा भिडेका छन् माओवादी केन्द्र र नेकपा एमाले यस्तो अवस्थामा समर्थन फिर्ता सरकारको समर्थन फिर्ता नलिने प्रचण्डको अवस्था र उनीहरूकै समर्थनमा फेरि यसो गरिरहने आलोचना गरिरहने र अघि बढिरहने ओलीको जिद्दी स्वभाव यी दुइटै कुरालाई हेर्ने हो भने प्रचण्डले पनि नैतिकता प्रदर्शन गर्न सकेनन् आफ्नै दुई तिहाई जन प्राप्त मत प्राप्त सरकारको विरुद्धमा खेलथाल झेलझाल गरेर अहिले फेरि यत्रो भवण्डर सिर्जना गरेर पनि फेरि त्यहाँ कुनै निर्णायक भूमिकामा उनी अगाडि निर्णय लिन नसक्नु यो प्रचण्डको पनि नैतिकताले सुहाउने कुरा भएन र यो नैतिक प्रश्न भयो ओलीजीले पनि अब यही समीकरणबाट निरन्तरता खोजिरहनु अर्को लाजमर्दो स्थिति हो भन्ने चर्चा र तर्क पनि उठेका छन् यो कति सान्दर्भिक र उपयुक्त तर्क हुन् होइन योमा चाहिँ के देखिन्छ भने प्रचण्डले एमालेभित्रकै एउटा घटकलाई मुरो बनाएर केपी ओलीको टाउकोमा हान्न लगाए जस्तो देखिन्छ र आफूले जे गर्थे माधव नेपालहरूले त्यो गरेपछि त उनलाई त हाइसन्चो भयो नि त अब यो चाहिँ बरु कतिको नैतिक दृष्टिकोणले उपयुक्त हुन्छ र यो कस्तो विषय हो भन्ने छलफलको विषय छ अब प्रचण्डले आफ्नै कानुनी र अरू कारणले पनि सरकारबाट फिर्ता लिने कुरा रोकिराखेको होला मैले पनि के भनेको गएकै हप्ता भने केपी ओलीको भाग्य र भविष्य भनेको चाहिँ सबभन्दा पहिला प्रचण्डको व्यवहारमा भर पर्छ सबभन्दा पहिलो भनेको उनले त्यहाँबाट समर्थन फिर्ता लिनुपर्छ र त्यहाँबाट समर्थन फिर्ता लिइसकेपछि स्वतः केपी ओलीको सरकार चाहिँ अल्पमतमा जान्छ अल्पमतमा गइसकेपछि उनले विश्वासको मत लिने कि के गर्ने भन्ने कुरा त्यहाँ स्वतः उत्पन्न हुन्छ तर अहिले उनीहरू के भनिरहेछन् भने केपी ओलीले राजीनामा दिनुपर्छ राजीनामा दिनुपर्छ अब नैतिक प्रश्न उठ्यो अरू प्रश्नहरू उठ्यो अब नैतिक प्रश्नहरू त सबैमाथि छन् प्रचण्डले नै पार्टी एकता स्वार्थका लागि गरेका थिए त्यो चाहिँ टिकाउ भएन त्यो पनि नैतिकताको प्रश्न नै हुन्छ माधव कुमार नेपालहरू नै दोहोरो भूमिका खेलिरहेछन् त्यहाँ पनि नैतिकता आकर्षित हुन्छ त्यस कारण राजनीतिमा नैतिकता भन्ने स्वैच्छिक कुरा हुन्छ त्यो अनिवार्य कुरा हुँदैन राजनीतिमा चाहिँ शक्तिले मात्रै सबै कुरा निधो गर्छ के मत छ कति प्रतिनिधित्व छ
सेन्ट्रल कमिटीमा के मत छ यसले जस्तो अहिले सांसदतर्फ पनि माधव नेपालसँग 38 जना मात्रै भन्ने छ अरु जाने क्रम पनि छ उता ओलेतिरै फर्किने क्रम पनि छ फेरि अब घटलान्नी आजै जस्तो देखिन्छ 45 45 भए अर्कै स्थिति हुन्थ्यो अब 38 हुनेबित्तिकै यो स्थिति भयो यही हो नि सच्चाई त किन राजनीतिमा शक्तिले मात्रै सबै कुरा निन्दो गर्ने हुन्छ नैतिकता भन्ने कुरा अब केलाई नैतिक भन्ने अब भन्नु न अहिले माधव कुमार नेपालहरूको जुन भूमिका छ यो नैतिकताभित्र पर्छ कि पर्दैन त्यही पार्टीभित्र बसेर प्रतिपक्षले बरु अहिले पनि शेरबहादुरले सरकारको राजीनामाको कुरा गरिराखेका छैनन् उनीहरू एक स्वरले राजीनामा राजीनामा कतिको मिल्छ त यो त्यस कारणले यो विषय अन्तर गराउने प्रपञ्च हो यसबाट समस्याको निकास हुँदैन अब राजनीतिलाई चाहिँ राजनीतिकभन्दा अरू हिसाबले हेर्नु हुँदैन डाक्टर साहब यसो भन्दै गर्दा नि त्यो विवादलाई समाधानतिर नलगेर जसरी तपाईँले अहिले भन्दै हुनुहुन्छ माधव झलनाथहरूको एमालेभित्रको अहिलेको जुन भूमिका छ यो प्रचण्डकै मुङ्ग्रो बनेरै प्रहार गर्ने खालकै हो कि भन्ने आम रूपमा चर्चा उठिराखेकै छ तपाईँले पनि यो भन्नु भनिराख्नु भएकै छ तर उनीहरूले मुद्दा जे बनाइराखेका छन् नि अहिले ओलीलाई ओलीसँग असहमत हुनुपर्नेको कारणबारे उनीहरू जे मुद्दा अगाडि सारिराखेका छन् र पत्र बुझाइराखेका छन् बालुवाटारमा उनीहरूको यो नयाँ संरचना ओलीले जे बनाए सङ्गठनको यो हामीलाई मान्य छैन भनिराखेका छन् यो कतिको तर्कसङ्गत र मुद्दा हुन सक्ने विषय हो पार्टीभित्र होइन पार्टीभित्र भन्ने शब्द प्रयोग गर्नुभयो नि त आफैले पनि तपाईँले गर्नुभयो होइन पार्टीभित्र त पार्टीभित्रको विषय त पार्टीभित्रमा प्रवेश गर्नुपर्छ त पार्टीभित्रको विषय टुल खेलमा मण्डलामा प्रस्तुत गर्ने विषय हुन्छ त भने जुन सङ्गठनमा नयाँ मान्छेहरू केन्द्रीय सदस्य बनाए ओलीले भन्ने कुरामा असहमति गरिराखेका छन् नि साङ्गठनिक हिसाबले ओलीलाई त्यो गर्ने अधिकार छ कि छैन यिनीहरूको झमेला कतिको वैचारिक र व्यवस्थित देखिन्छ क्या तर्क माधव झलनाथहरूको तर्क कतिको सान्दर्भिक देखिन्छ यो सदा तर्क सान्दर्भिक देखिन्छ तर विधि उपयुक्त भएन बाबु उपयुक्त सान्दर्भिक तर्कलाई पनि उपयुक्त विधिबाट प्रस्तुत गर्नु पऱ्यो नि त मैले चाहिँ म यहाँ बोलिरहेको छु यो त एउटा औपचारिक ठाउँ हो नि त मैले यहाँ अनौपचारिक कुरा गर्न पाउँछु र भने मैले शब्द छनौटमा सामाजिक जिम्मेवारीमा अभिव्यक्तिमा मैले नियन्त्रण राख्नु परेन मैले यहाँ के कुरा मलाई बोल्न मन परिरहेको होला त बोलिदिउँ रघुपन्तको जस्तो हान्दिउँ मिल्दैन नि त त्यो त पार्टी हो त्यो पार्टीमा त निर्देशित पद्धतिहरू छन् सङ्गठनात्मक सिद्धान्त छ पार्टीको उनीहरूले आफूलाई कम्युनिस्ट पार्टी भनिरहेछ फेरि कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई यस प्रकारले अवज्ञा गर्न पाइन्छ यो त कम्युनिस्ट पार्टीभित्र त कल्पना पनि गर्न नमिल्ने कुरा हो मैले भनिहालेँ नि म भए पहिल्यै कार्यक्रममा गइसक्थेँ भनेर यो त एक वर्ष अगाडि भनेको कुरा हो मैले आज त एक वर्ष बितिसक्यो झन् यिनीहरू कसैले कसैलाई केही गरेको छैन भनौँ न अहिले पनि पछिल्लो चरणमा चाहिँ जसरी उनीहरू पेरिसै डाँडामा गएर चाहिँ टाँसिन पुगे त्यसको रियाक्सन मात्रै केपी ओलीले यो रूपमा ल्याइराखेको छ अब जस्तो अभ्यास पार्टीभित्र यिनीहरूले विकास गरे त्यसको सापेक्षतामा हेर्ने हो भने केपी ओलीले यो नगरेको भए सबभन्दा राम्रो हुन्थ्यो जस्तो अहिले माधव कुमार नेपालले भनिरहेछन् म भए बेडमै गएर गाला सुमसुम्याएर किन यस्तो उस्तो भनेर साथीहरूलाई फकार लिएर आउँथेँ भनिरहेछन् नि यो उदारताको दृष्टिकोणले यो आफैमा विचारणीय छ तर उदारता हो कम्युनिस्टले पार्टीले त यसलाई त उदारताको व्यवहार भन्छ उदारवादलाई विरोध गर भन्ने त कम्युनिस्टको दार्शनिक सैद्धान्तिक कुरा नै हो राजनीतिलाई त राजनीतिक रूपमा चाहिँ सङ्गठनको पद्धतिको हिसाबले संगठनात्मक सिद्धान्तको हिसाबले डिल गरिनुपर्छ भन्ने कम्युनिस्ट दर्शन हो उदारताले त त्यहाँ स्थानै पाउनु हुँदैन पाउँदैन त्यस कारणले उनीहरूले भनिराखेको गुनासोमा म अन्यथा ठान्दिनँ तर जुन पद्धति जस्तो ती जाने हो यो के हो जस्तो वामदेव गयो नि त वामदेवमाथि अझै त्यहाँ अपमान नै भयो भन्ने छ त्यहाँबाट जुर्को उठेर हिँडे नै भन्ने पनि मैले सुने तैपनि त्यही हो नि पार्टी त उनीहरू आफ्ना कुरा राख्ने ठाउँ त त्यही हो नि त्यसलाई पद्धति अन्तर्गत यस नो गर्नुपर्ने हुन्छ त त्यहाँ अल्पमत बहुमतको कुरा आउला त्यसले नै विषयलाई चाहिँ छिरोफानो गर्ने हो त्योभन्दा प्रतिरोध त पार्टीभित्र त अपेक्षा गर्न सकिँदैन नि व्यक्तिले पो व्यक्ति त जिम्मेवार हुनुपर्छ मैले भनिसकेँ मैले केही कुरा भन्नु पऱ्यो भने फ्याक्ट्सको आधारमा सामाजिक जिम्मेवारीको आधारमा नै मैले विचार व्यक्त गर्नु पऱ्यो नि त
व्यक्ति को तो यो जवाबदेहिता हुन्छ भने त्यो त पार्टी हो त्यसको संगठनात्मक सिद्धान्त छ विधि विधान र पद्धतिहरु छन् चित्त नबुझेको कुरालाई पनि कसरी चाहिँ निर्कुल गर्ने भन्न त कहिले पार्टी अगाडि नजाने भयो नि त यही भन्नु न उनीहरूले यो लडाइँ गरेको पनि कम्प्लिट वान इयर भयो यस्तो गर्नु पाइन्छ सधैँभरि ल्याङल्याङ गरिरहनु पाइन्छ पार्टीमा यो त पार्टीको चरित्रै भएन नि कम्युनिस्ट पार्टीको त हुँदै भएन सामान्य पार्टीको पनि चरित्र अनुकूल यो भयो त्यहाँ कहिले ल ठिक छ तपाईँको कसको विषय के हो कस्तो हो लानु पऱ्यो अल्पमत बहुमतमा पहिला उहाँहरू नै के भन्नुहुन्थ्यो भने कुनै बैठक आयोजना गर्नुहुन्न बैठक बोलायो भने आउनुहुन्न हरेक ठाउँमा हाम्रो बहुमत छ कुनै कुरा मान्नुहुन्न त्यस कारण यो भएको भन्नुहुन्थ्यो अहिले त्यो त सबै कुरा गलत रहेछ भन्ने जस्तो भयो अनि कहीँबाट निकास दिन उहाँहरू सकिराख्नु भएको छैन बहुमत पुर्याउन कतै नसकिराखेको स्थिति देखिन्छ त्यस कारणले के मान्नुपर्छ भने केपी ओली त्यहाँ छन् कसैको इच्छाले होइन जनताको हिसाबबाट जितेर आएका छन् प्रधानमन्त्रीको हिसाबबाट संसदीय दलको नेता छन् पार्टीको अध्यक्ष छन् यो हैसियतमा उनी त्यहाँ छन् नि त अब यो हैसियतमा त्यहाँ भएको नेतामाथि यी कुरा गर्ने हो भने पार्टीको संगठनात्मक सिद्धान्तद्वारा निर्देशित हुनुपर्छ हामीले बाहिर देखेको कुरा यति हो मेरो हमदर्दीको हिसाबले त मेरो ठुलो हमदर्दी माधव नेपालसँग छ प्रचण्डसँग छ व्यक्तिगत कुरा गर्ने हो भने तर हमदर्दीले काम गर्दैन नि यहाँ यो त पार्टी हो यसको संगठनात्मक सिद्धान्त छ यसका विधि विधानहरू छन् ती भनेका उहाँहरू कमिटीमा जाने हो आफ्ना कुरा राख्ने हो असन्तुष्ट भिन्न मतहरू दर्ज गराउने हो अर्को मत बहुमतमा जाने हो पार्टीभित्र त अर्को पद्धति केही पनि हुँदैन होला नि त यति हो हामीले मान्ने र भन्ने कुरा छ डाक्टर साहब यसो भन्दै गर्दा यिनै कुरा नमानेर यो स्थिति आएको छ अब ओली चाहिँ कसरी अगाडि जानु होला भन्ने पनि एउटा विषय छँदैछ यही बिचमा अग्नि खरेलले जुन राजीनामा दिनुभयो ओलीका अत्यन्त विश्वासपात्र र निकट मानिएका अग्नि खरेलले किन राजीनामा दिनुभयो मान्य न्यायाधिवक्ताबाट भन्ने पनि एउटा चर्चा छ अहिले र के का लागि हो यो यस्तो यस्तो बेलामा भन्ने पनि अहिले चर्चाको विषय छ हुन त अब राजीनामालाई त्यत्रो ठुलो विषय के होला भन्ने पनि हो तर पनि एउटा तरङ्ग चाहिँ आएकै छ यो के कसरी हेर्नुहुन्छ यो राजीनामाको विषयलाई चाहिँ अब उनको राजीनामालाई मैले ठुलो ठानेको छैन मैले चाहिँ उनको नियुक्तिलाई ठुलो ठानेको थिएँ किनभने मन्त्री भइसकेको व्यक्ति महान्यायाधिवक्तामा किन ओर्लिनुपर्ने मैले त्यसलाई अनौठो मानेको थिएँ तर त्यसलाई पनि उनीहरूले कसरी त्यति बेला तर्क दिने गर्थे भनेदेखि कानुन इत्यादि बनाउनु पर्ने भएको हुनाले अनि यसको लागि चाहिँ अग्नि उपयुक्त भएको हुनाले त्यो पदमा ल्याएको भन्थे अब कति कानुन बने 306-307 कानुनहरू त बनेको भन्ने म सुन्थेँ अब अहिले फेरि पार्टीभित्र एउटा संगठनात्मक व्यवस्थापन गराउनु पर्ने स्थिति आयो होला सायद त्यो हिसाबले अग्नि खरेललाई उता लान खोजिएको हो कि अब मैले उनको राजीनामालाई चाहिँ किनभने उनले योभन्दा पहिला पनि जुन प्रधानमन्त्रीको त्यहाँ लफडा भइराखेको थियो त्यो लफडा भइराखेको बेलामा राजीनामाको कुरा आएको थियो अब अग्नि खरेलले हिजो के भन्दै थियो भने तपाईँहरूले जुन कुरा त्यति बेला भन्नुभएको थियो त्यो कुरालाई अहिले मैले सदर गरिदिएको छु भनेको छ यसको मतलब त्यही बेला मेरो राजीनामाको कुरा हो अहिले व्यावहारिक रूपमा उत्रेको मात्रै भन्न खोज्दैछन् उनी अब ठ्याक्कै के हो त्यो पर्खेर हेर्नुपर्छ इमान्दार भन्ने हो भने चाहिँ मेरो प्रधानमन्त्रीको जुन हाउस विघटन गर्ने सम्बन्धी विषयवस्तु हो त्यसमा असहमति भएको हुनाले म बहिर्गमन गर्दैछु भन्ने भावना दिएको छ उनले अब ठ्याक्कै के हो त्यो भन्न सकिँदैन मैले त्यो उनको प्रतिक्रिया सुनेको थिएँ उनले त्यही किनभने पत्रकारहरूले त्यही बेला राजीनामा दिइसके भनेको थियो नि त जुन बेला त्यहाँ वाद विवाद भइराखेको थियो उनको सिफारिसलाई लिएर किनभने प्रधानमन्त्रीले मध्यावधि सिफारिस गर्ने कुराको सर्वथा विरोधी रहेछन् अग्नि र सुभाष अब आफ्नै दलले त्यो गरिराखेको छ उनीहरू त बोल्न सक्ने अवस्थामा भएनन् नि भिडियोहरू नै त्यहाँ आउन थाले त्यस्तो बेलामा अग्निको राजीनामाको प्रसङ्ग चलेको थियो तर उनको राजीनामा त्यो बेला आइराखेको थिएन अब अहिले त्यही कुरासँग जोडिँदै मैले राजीनामा गरेको भनिरहेको छु उनले अब के हो त्यो चाहिँ पर्खेर हेर्नुपर्छ डाक्टर साहब यो यसरी राजनीति काठमाडौँभित्र यसरी गन्जागोल भइराखेको बेला प्रचण्ड काठमाडौँ बाहिर अलमल्ली राख्नु भएको छ
र उहाँले आज मात्रै प्रधानमन्त्री ओलीमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ ओली केपी ओली विगत 25 वर्ष अगाडिदेखि विदेशीद्वारा पालित पोषित दलाल हो पालित पोषित मान्छे हो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ आज उहाँको यो अभिव्यक्तिलाई हेर्दाखेरि अझ तोडेम पर्ने नि भन्नेतिर देखिन्छ तैपनि फेरि समर्थन चाहिँ गरिराख्नु भएको छ अब यो प्रचण्ड जीको यो अभिव्यक्तिलाई तपाईं कसरी लिनुहुन्छ यो जुन आरोप प्रत्यारोपको कुरा छ यो त अनौठो भएन उहाँहरु लगाइराख्नै भएको छ तै पनि यो खालको गम्भीर अभिव्यक्ति प्रधानमन्त्रीमाथि 25 वर्षदेखि विदेशी द्वारा पालित पोषित एउटा चाहिँ विदेशीको कारिन्दा हो ओली भन्दै हुनुहुन्छ उहाँ के भन्नुहुन्छ यो विषयमा यो त यो कागले आफ्नो नाम काट्छ भने जस्तो हो किनभने विदेशीबाट पालित पोषित माओवादी भन्ने उहाँहरूको व्यवहारले देखाइआएको छ भर्खरै पनि कम्फर्टेबल गभर्मेन्टको कुरा गर्नुभएको छ र 10 वर्षमा 8 वर्ष भारत बसेर उहाँले जनयुद्ध हाँक्नुभएको छ नेपाल सरकारले उहाँहरूलाई आतंककारी भनेको छ अब आतंककारीलाई कसरी संरक्षण दिइराखेको छ आश्रय दिइराखेको छ म चाहिँ सातौँ चोटि भारतीय एम्बेसीमा गएकोमा आठौँमा एम्बुस परे भनिरहेछ अनि दलालीको चाहिँ परिचय के हो कस्तोलाई चाहिँ दलाल भनिन्छ नेपालमा जुङ्गा कटको आधारमा भनिन्छ कि तालुको आधारमा भनिन्छ कि कतिचोटि प्रधानमन्त्री भयो भन्ने आधारमा भनिन्छ कि के आधारमा दलाल भनिन्छ नेपालमा प्रचण्डले यस्तो अभिव्यक्ति दिँदा त आश्चर्य नै माने नि त मान्छेले अब तपाईँले पनि भनिहाल्नुभयो अब यो खालको तहमा प्रचण्ड किन पुगिराखेका छन् प्रचण्ड प्रचण्डको मनोविज्ञान कतातिर गइरहेको देख्नुहुन्छ डाक्टर राजनीतिक यात्रा कतातिर हो वाइसिएल बिउँदै हुनुहुन्छ उहाँ फेरि जङ्गल जान्छु पनि भन्दै हुनुहुन्छ यो खालको एकदम चरम अस्थिरता र विक्षिप्तता चाहिँ प्रचण्डमा देखिएको हो कि जस्तो उहाँका अभिव्यक्तिहरू र गतिविधिहरूले देखाइराखेको छ तपाईँ कस्तो देख्नुहुन्छ डाक्टर प्रचण्ड वाइसिएल मात्रै होइन जनसेना नै पुनर्गठित हुन्छ बिउँतिन्छ क्या यो विषय त्यहाँ पुग्छ मैले आज भनेको हो र वाइसिएलको पुनर्गठन हुन्छ र पहिलो प्रहार केपी ओलीको समूहमाथि हुन्छ भनेर डे वानमा भनेको डे वान जुन दिन हाउस विघटन भएपछि रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम गरिएको थियो र त्यहाँ केपी ओलीकै सांसद वक्ता थिए वाइसिएल पुनर्जीवन हुन्छ पुनर्गठित हुन्छ र पहिलो प्रहार तिम्रो टाउकोमा हुन्छ भनेर मैले त्यही दिन यो के अनौठो कुरा छ र प्रचण्डले सबै हथकन्डा केपी ओलीको विरुद्धमा उठाउँछन् सबै अल कुहिएको अन्डा भनिसके यसलाई गाड्नुपर्छ भनिसके दलाल भनिसके फलानु भनिसके अब अहिले यो भने के चाहिँ मान्छे भित्तामा पुर्याइदिन्छु पनि भने सबै कुरा भनिसके भित्तामा पुर्याइदिन्छु भन्ने कुराको के अर्थ लाग्ला अब त्यो तपाईँसँग अर्थ लाउनेहरूले जनताले लगाइराखेकै होलान् अब यो खालको मुठभेडको जुन खालको परिस्थिति बन्दै गइरहेछ नि डाक्टर साहब यसले कहाँ पुर्याउँछ भन्ने प्रश्न त धेरैचोटि गरियो तर यसलाई रोक्न सक्ने आधार के छ अब त्यतातिर छलफल गर्ने हो कि होइन यो त सिक्किम जाने बाटो हो तपाईँले पटक पटक भन्नुभएको छ यिनीहरू यसो यसो गर्दै ओर्दै खेलोमेलो गर्दै देश बर्बाद गर्नेतिर लागेका छन् भन्ने कुरा जनतालाई तपाईँले धेरैचोटि बताउनु भयो तर अब यसलाई रोक्ने कसरी र यिनीहरूलाई ट्र्याकमा ल्याउने कसरी भन्ने पनि एउटा सोच्नुपर्ने स्थिति त आयो होला नि त अब होइन ट्र्याकमा त वैकल्पिक नेतृत्व निर्माणको प्रश्न बाहेक अर्को उपाय छैन मैले कतिचोटि त्यो पनि मैले कतिचोटि भनिसकेँ अब यिनीहरूभित्रैबाट चाहिँ पुनर्समायोजन गर्ने हो भने कि पहिलो चरणमा यो खालको रोदन होइन प्रचण्डले चाहिँ केपी ओली सरकारबाट समर्थन फिर्ता लिनुपर्छ त्यसपछि मात्रै अर्को प्रक्रिया सुरु हुन्छ नि त 76 दुई त त्यसपछि मात्रै आकर्षित हुन्छ 76 दुई आकर्षित हुँदा त फेरि संसद विघटन हुनेतिर हुन्छ होला नि त डाक्टर साहब अब 76 दुई त बहुमतको सरकार भनेर व्याख्या गरिएको छ अब त्यही कारण उहाँले यो समर्थन फिर्ता नलिएको र उहाँहरू राजीनामा भन्नुहुन्छ त्यो चुनावका डरले हो यो फिर्ता नलिएको चुनावको डर पनि होला सबभन्दा ठुलो कुरा मलाई त्यहाँ यो वैधानिक माघे साङ्लोमा परिन्छ भन्ने त्रास हुनुपर्छ प्रचण्डलाई किनभने अनेक पटक प्रचण्ड असफल भएका छन् रुकमाङ्गद प्रकरणमा असफल भएका छन् केपी ओली प्रकरणमा असफल भएका छन् पार्टी एकता प्रकरणमा असफल भएका छन् निर्वाचन आयोगमा असफल भएका छन् अनेक पटक असफल भएका छन् र फटाहरूले उनलाई असफलता बिहोर्न बाध्य बनाएका छन् निर्वाचन आयोगको फटाहले त्यही गरेको छ महान्यायाधिवक्ताले त्यही गरेको छ कानुनी सल्लाहकारहरूले त्यही गरेका छन् दलभित्रका लुवाँगेहरूले त्यही गरेका छन् प्रचण्ड बसेका छन्
काही पनि प्रचण्डको सफलता देखिएको छैन नि त त्यसकारण मैले भने तिम्रो जो बौद्धिक सल्लाहकारहरू छन् ती मान्छे रङ भन् तिमको गलत सल्लाह अब पर्नाले आज तिमी यो बेहोर्दैछौ किनभने अवसरवादी र बेइमान पदकोरहरू मात्रै त्यो प्रचण्डको वरिपरि भन्ने देखिन्छ उनीहरूलाई अँ एकदम ठिक छ काम अगाडि जानुहोस् मात्रै भन्छन् तर त्यो ठिक जानको लागि उपयुक्त बाटो हुँदैन रुक्माङ्गत प्रकरणमा न यो सब भइराखेको छ र गलत मानिसहरू बादललाई अगाडि सारे गलत थियो नि यो पार्ट बादल भनेको यो पार्टी फुटुवा हो यो भणुवा हो यो बादल आउन् कोही आउन् मात्रिकै आउन् प्रक्रियामा राख्नु पऱ्यो नि त वरियता मिलाउनु परेन ल तपाईँ आउनुभयो ठिक छ मिलेर काम गरौँ तर अब पार्टीका वरियता प्राप्त अरू साथीहरू छन् त्यसपछि तपाईँहरू भन्ने पो पद्धति हुनुपर्छ त तर उहाँले त्यो बाटो लिनुभएको छैन किन बुहारीलाई बनाउनु छ बुहारी भनेको दस गज परको हो नि त त्यसपछि फस्दै जानुभएको छ यो त धृतराष्ट्रको नियति हो क्या यो प्रचण्डको नियति नियति छोरी अब त्यत्रो चितवनमा रेणुभन्दा 100 गुणा अगाडिका मान्छे छैनन् होला त्यहाँ छैन न ताप्लेजुङमा योगेशभन्दा 100 गुणा माथिका सिनियर मान्छे छैनन् होला त्यहाँ त्यसपछि फस्छ नेतृत्व उनीहरूलाई मन्त्री हुन हतार हुन्छ अब अखिलको अध्यक्षको टर्मिनेट भइराखेको छैन सांसद किन हुनुपर्ने किन बनाउनु पर्ने बल्कि त्यसपछि रामकुमारी झाँक्रीहरू उदय हुन्छन् दिल्ली पर्साई जस्ता मान्छेहरू डिप्रेसनमा जान्छन् अनि मोहनचन्द्रको स्थिति छ यी कस्ता मान्छेहरू होला त यिनै माधव नेपालहरू होइनन् राधाकृष्ण जन्माउने मोहन चन्द्र अधिकारीको त्यो हाल कमल कोइरालाको त्यो स्थिति सिद्धिलाल सिंहको त्यो स्थिति हामीले बनाएको हो केपिओलीकै कुरा गर्नु भने केपिओलीले बनाएको हो र त्यो 20 वर्षदेखि त त्यो पार्टीको हालिमहाली त माधव नेपालको हातमा थियो आज यी हेर यी कति भ्रष्टीकरण र उपभोक्तावादी छन् आज यी बुढाहरूको अनुहार चाहियो लगेर मञ्चमा थुपार दिए आज प्रस्तुत गर्ने समय हो बिचरा हेर त त्यो कमल कोइरालाको हालत त्यो मोहनचन्द्र हेर्नु त बिल्कुल कस्तो अवस्थामा देखियो त्यो मोहनचन्द्रको त्यहाँ लखेटेको होइन माधव कुमार नेपालहरूले आर्के मैनालीलाई राजाको चाहिँ भुरेनमा पुगे बिचरा उत्तिर त्यसले 16 वर्ष 12 वर्ष जेल बसेको मान्छे राजा ज्ञानेन्द्रको थाङ्ने मन्त्री हुनु भनेको कति अवसान हो त त्यो कति बाध्य भए थिएन मन्त्री एउटा हुनको लागि के हैसियत छ नेपालमा मन्त्री पदको भन्नु त फेरि पार्टीकै सल्लाहमा पठाए पछि मलाई धोका दिए भन्ने उहाँको आफ्नो तर्क पनि छ फेरि त्यो त त्यहाँ पनि धोकाधडीको त्यहाँको धोकाधडीको कुरा काङ्ग्रेसका त्यसबेला मन्त्री भएका मन्त्रीहरूको कम्युनिस्टबाट मन्त्री भएका मन्त्रीहरूको आफ्नै पीडा छ डार साहब अब त्यहाँ पनि घात अन्तर्घातका कुराहरू नै भए भन्ने उहाँहरूको तर्क छ खै जेसुकै भए पनि अब ओलीजीको गन्तव्य कस्तो देख्नुहुन्छ किनभने ओलीजीमाथि पनि फेरि ओलीजीले कालो इतिहास लेख्दैछन् ओलीले आफ्नो आफैलाई मुसो दल्ने काम गरिराखेका छन् र ओलीको इतिहास कालो लेखिनेछ कालो इतिहास निर्माण हुनेछ ओलीको भनेर पम्फा भुसालहरूले संसदभित्र कराइराखेका छन् अब के भन्नुहुन्छ डाक्टर साहब ओलीको गन्तव्य के छ रक्तरञ्जित छ त इतिहास माओवादीको ओलीको गन्तव्य अब कतातिर हो पम्फाकै के रक्तरञ्जित छ त इतिहास हिजो पार्टी फुटाएको होइन माओवादी सिद्ध्याउने होइन यिनीहरू त्यति मात्रै नभएर सांस्कृतिक कुरा गर्ने भने पनि दस्तावेजमा उल्लेखै छ अनि के नैतिकताले त्यो भन्नुहुन्छ उहाँहरू म त्यो बुझ्दै बुझ्दिनँ तर भनिराख्नु भएको छ जम्मै यिनीहरू घिउ बेच्छ र तरवार बेच्छौँ जहाँसम्म केपी ओलीको कुरा छ केपी ओलीको चाहिँ म क्लियर कट देख्छु मार्गचित्र कस्तो छ उहाँको चित्र म के देख्छु भने यो बाटोबाट संवैधानिक कानुनी अरू खेलखाल झेलझालबाट सत्ताको एउटा राम रमाइलोमा जमिरहने केही गरी सत्ता परित्याग गर्नु पर्यो भने पनि प्रमुख प्रतिपक्षमा गएर बस्ने मलाई केही फरक पर्दैन 20 महिनापछि चुनिएर आउँछु त क्लियर कट भनिरहेको छ उनले यिनीहरूले चाहिँ के गर्ने हुन्छ यिनीहरू चाहिँ यिनीहरूको त प्रचण्डको के छ भनेदेखि केही गरी बबन्डर खडा गर्नुहुन्छ त्यहाँ माधवहरूले सक्नुभयो भने पार्टी क्याप्चर गर्नुहुन्छ र हामी एकताको प्रक्रियामा जान्छौँ सक्नु भएन भने विद्रोह गरेर आउनुहुन्छ अनि यो इतिहास चाहिँ कालो हुन्छ कि केपी ओलीको इतिहास चाहिँ कालो हुन्छ त इतिहास त स्वतः केपी ओलीको कालो तर लेखिने त उहाँहरूको देख्छु म त किनभने पार्टी फुटाएको त केपी ओलीले हुन्छ इतिहासमा त तर किन फुटायो भन्दा यिनीहरू हुन्छन् कारण त अनि को चाहिँ कालो इतिहास लेखिन्छ त पुष्पलालको इतिहास कालो कि केशरजङको कालो कि अरूको कालो त हामी देखिरहेछौँ अनि बाबुराम भट्टराई नि ज्वलन्त उदाहरण अनि बाबुरामको कालो कि सेतो त्यो त बेहुदा तर्क भयो नि त्यसो भने बाबुरामको अब अहिले बाबुरामसँग सहकार्य गर्छु म त केपीसँग सहकार्य गर्ने चाहिँ कालो कि बाबुरामसँग गर्ने चाहिँ कालो त यो कालो सेतोको लडाइँ होइन यो
You Afro pot protestant on Jodia could be said. Mainly pot pyman, Kunikalopni setunta. Just to pump our good ever. Got a taste to you, rato to you. Tell Jodi now over, you rato boba. Jigger even rato, you rats. Unilly jigger, unilly, eh? Unilly, my body, Johnny Dogor, even in rato. Santi Perkiri and my rato. Keep you legally go to rato. Ekata go to rato. Party futa rato. Jigger in rato, apulice. Only jigger in Nipoilo. Sotigura Kiovan, he, communist Andorul Mitra, do it in the Arun Lagaka, Kuibinchen, Barat Poxer, Yon Kanda, Darbar Poxer. You think the Arun Lagne, communist Andorul Mitra, Kunimi Patras and a property. You think the Nalagan is a farmer communist from the name of the Kura. You think the Arun Lag Kuibinchen. अब यहाँ को के हो परखेर हेर्नु पर्छ मैले देख्दा यो तीनटा आरोहणले कोही पनि छैन र इनहरुको बीचमा यो यो राम खड्का भने पनि खड्का राम भने पनि कुरा त्यही हो समग्रमा जसरी कुरा गरे पनि यही नेतृत्व इनै पार्टी भित्रको कुरा गरिराख्नु पर्ने अनि समृद्धिका कुरा गर्न नपाइने जनजीविकाका सरकार चिन्ताका कुरा अभावका कुरा भोकमरीका कुरा सम्म गर्न नपाइने स्थिति यिनीहरूले बनाइदिराखेका छन् यो पत्रकारले खाली यही विषय कति उठाएको भन्ने पनि मानिसहरूलाई लाग्न सक्छ विषय नै यसरी गन्जागोल भइसकेपछि अन्य विषयतिर सोच्ने त्यो अहिले अवस्था पनि बनिराखेको छैन अब कोभिडको यस्तो महामारी फेरि फैलिन्छ भन्ने अर्को आशंका त्रास जनमानसमा फैलिराखेको छ झगडा यिनीहरूको रोकिएको छैन समीकरण पनि बन्ने स्थिति छैन तर काङ्ग्रेसका केही नेताहरू चाहिँ अब सरकार हामी बनाउँछौं भनिराखेका छन् यो आकाशको फल आँखातरी मर भने जस्तो यो कल्पना अहिले चाहिँ समीकरणै नमिल्ने र नपुग्ने अवस्थामा यो काङ्ग्रेसमा हामी सरकार बनाउँछौं नेतृत्व गर्छौं भन्नेहरूको अपेक्षा र महत्त्वकांक्षा चाहिँ के हो डाक्टर साहब के भनेका हुन् यो नेपाली काङ्ग्रेसका नेताहरूले नेपाली काङ्ग्रेसका नेताहरूले भनेका हुन् नेपाली काङ्ग्रेसले यो कुरा भनेको छैन मैले सुनेसम्म किनभने गगन थापाहरू पनि त नेता होला नि रामचन्द्र पनि नेता होला काङ्ग्रेसका नेता हुन् काङ्ग्रेस होइन नि त बाबु काङ्ग्रेस भनेको त शेरबहादुर हो नि त यी काङ्ग्रेसका नेता हुन् मान्यो काङ्ग्रेस त होइन काङ्ग्रेस भनेको त कि काङ्ग्रेसको प्रवक्ता हो कि काङ्ग्रेसको अध्यक्ष हो अरू त काङ्ग्रेसका नेता मात्रै काङ्ग्रेसको नेता त रामचन्द्र पनि हुन् नि शशाङ्क पनि हुन् शशाङ्कलाई मुख सम्हालेर बोल भन्दै भनिरहेको सुनिरहेको थिएँ मैले अब उनीहरू काचाकुचो कसरी व्यक्तिगत कुरा हो भन्छन् कुरो सिद्धो अब जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ एकदमै परिपक्व र सही उसको अहिलेको व्यवहार छ किनभने उसको दृष्टिकोणमा यो आँप चाहिँ आफै झर्छ र तल स्यालले खान्छ यी स्याललाई आहार बनाउने ठाउँमा उभिराखेका छन् नेकपाहरू दुइटै हातमा लड्डु काङ्ग्रेसको हुने भयो यसरी यो कुहिएर झऱ्यो भनेदेखि तल स्याल नामको काङ्ग्रेस छ थपकन टिप्छ ख्वाप खाइहाल्छ त्यो भनेको चाहिँ तत्काल सरकारमा जाने कुरा भयो यदि आँप लामो समयसम्म माथि रह्यो भनेदेखि पाकेर आनन्दसँग टिप्नेपट्टि जान्छ त्यो भनेको निर्वाचनद्वारा फेरि निर्वाचित हुने कुरा हो त दुवै हातमा लड्डु छ नि काङ्ग्रेस किन हतारो गर्छ जे शेरबहादुरले भनेको थियो त्यो कुरा ठ्याक्कै पुग्यो कम्युनिस्टको पालामा बोल्न पनि पाइँदैन हाँस्न पनि पाइँदैन त्यसपछि शेरबहादुरले के भने हामीलाई भोट दिने बेलामा कम्युनिस्टलाई हाल्ने अब हामीले सरकारमा चलाउनुपर्छ भनिदिने हामी त्यो गर्दैनौँ भनिरहेछ यस्तो दिन पनि देख्नु पऱ्यो हामीले यो देशमा त्यो काङ्ग्रेस भनेको यस्तो काङ्ग्रेस हो जसले कुर्सीभन्दा पर्तेर जीवनमा केही पनि गरेन र यति फटाइँ त्यसले गर्यो कि काङ्ग्रेसकै कारणले काङ्ग्रेसको सरकार ढल्यो फेरि ढल्यो उद्योग कल कारखाना सकिए त्यो त नीतिगत कुरा भयो होइन समग्रमा बेइमानीको हद भन्ने हो भने कम्युनिस्टहरूले जति गरे त्योभन्दा कम काङ्ग्रेसले पनि गरेनन् त्यसमा त उनीहरू त नीतिले गरे नि त काङ्ग्रेस भनेको मार्केट इकोनोमीको पार्टी हो मार्केट इकोनोमी भनेको प्रतिस्पर्धाबाट निजी क्षेत्रलाई चाहिँ आर्थिक इकोनोमिक पोलिसीमा देखिनुपर्छ नि त उसका चाहनाहरू उसको उसको वर्गीयता हुन देख्नु पऱ्यो नि त्यो त कतै पनि देखिँदैन डाक्टर साहब त्यस कारण यो चाहिँ कम्युनिस्टहरूको चाहिँ त न सङ्गठनमा न कार्यकर्ता पङ्क्तिमा न त आर्थिक नीतिमा न त सामाजिक नीतिमा केहीमा पनि देखिएन यो विषय देखिँदैन अहिलेको झगडाले त झन् केही पनि छैन भन्ने जिरो हो भन्ने परिणाम छैन भारतलाई कसरी हेर्ने उद्योगलाई कसरी हेर्ने छुवाछुतलाई कसरी हेर्ने फलानुलाई कसरी हेर्ने शिक्षा कस्तो हुने स्वास्थ्य कस्तो हुने कोभिडको टेस्ट आफै गर भन्छ त्यो कम्युनिस्ट सरकारले गर्ने कुरा हो
कोभिड को टेस्ट हामीले आफै गर्नुपर्ने अनि किन कर तिर्नु पर्दैछ भने त्यसकारण उनीहरू नीतिमा लडिरहेका छैनन् उनीहरू स्वार्थमा लडिरहेका छन् कांग्रेस कम्युनिस्टमा केही फरकै छैन कांग्रेस त बिचारा अब कांग्रेस त भइगयो जस्तो उही एउटा उखान छ नि यस्तो भन्छन् उस्तो भन्छन् भन्दा त्यही नानी जस्तो देख्छन् त्यस्तै भन्छन् त भने जस्तो कांग्रेस त कांग्रेस हो नि त मार्केट इकोनोमी हो कांग्रेस भनेको लिबरल डेमोक्रेट पार्टी नै हो कांग्रेस भनेको कम्युनिस्ट चाहिँ के हो उसको चाहिँ चाइनाले वान नेसन टु पोलिसी भनिरहेछ चाइना हो त्यो हङकङमा एक नीति चल्छ ताइवान मकाउमा अर्को नीति चल्छ मेनल्यान्ड चाइनामा अर्को नीति चल्छ तर उसले ताइवानलाई अझ पनि स्वतन्त्र हो भन्ने मानिराखेको छैन अनि हाम्रो चाहिँ यी सब कुरामा के नीति हो त हाम्रो केही पनि नीति छैन नि त त्यो अर्कै कुरा भयो तर खालि एउटा चुनावी कुरा अनि यो पार्टी विभाजनको कुरा खान्ते पिन्तेका झगडा खान्ते पिन्ते यी कुरामा चाहिँ के हो त भाइ हो भन्नेमा सानो डिबेट गरेको भन्दै क्या अब सिरियस डिबेट गरौँ भने त कहाँ पुग्छ पुग्छ नि विषय सिरियस डिबेटतिर त जानै दिएन नि डाक्टर साहब यिनीहरू त छेकैको छेकै कहीँ पुग्नै नदिने ढङ्गले मुलुकलाई जनतालाई राष्ट्रलाई कहीँ अघि बढ्नै नदिने र समृद्धिमा पुर्याउनै नसकिने ठाउँमा अहिलेको दुई तिहाई सरकारले त ल्याइदिएको कुरा त छर्लङ्गै छ डाक्टर साहब यो खालको स्थितिबाट गुज्रेको नेपाली जनताले अब आउने निर्वाचनमा तपाईँले भने जस्तो एउटा खालको धक्का दिएला नि त यिनीहरूलाई अब होइन त्यो चेतना विकास भयो होला अब जनताले बुझे अब छैन छैन उनीहरूले यो किन हो भन्नेसम्म चाहिँ गयो मेसेज तर अब कसरी भन्ने उनीहरूसँग धारणा बनिसकेको छैन र त्यतातिर हाम्रो लडाइँ हो र अहिलेको निष्कर्ष के हो भने यो नेतृत्वबाट नेपाली जनताले चाहेको केही पनि कुरा हुँदैन लोकतन्त्र पनि हुँदैन कम्युनिजम पनि हुँदैन उद्योग पनि खुल्दैन भाइचाराले काम पनि पाउँदैन क्लियर कट कुरा हो यो चाहिँ यति मात्रै बुझिदियो भने एउटा त हाम्रो प्रयास सार्थक भयो नि त पद नपाएको रोदन भनिरहेछन् नि हामीलाई नै अहिले अहिले नै भनिरहेछन् नि त तर यति कुरा मात्रै बुझाउन सकियो भने हामीलाई लाख गाली गरे पनि केही फरक पर्दैन जस्तो मेलम्ची किन ढिलो भयो त्यति बुझोस् जनताले बिजुली किन उत्पादन हुँदैन कुलमा किन उत्पादन ठुलो कुरा भयो कुल यति मात्रै बुझिदियो भने लाभ हुन्छ के अब भनौँ न अब अहिले चाहिँ हामी मर्न आँटिरहेको छौँ एक रुपियाँ पाउँदैनौँ नवीन्द्र राज जोशीले अय्या भनेको छैन दस लाख बुझाइसके झलनाथ अय्या भन्न भन्न आँटे अरे भन्ने खबर आएको छैन कहिले निर्णय गरौँ भनेर उनीहरू कलम यसो लिएर बसिरहेछ यस्तो किन हुन्छ भन्ने हो नि त किन यस्तो हामी चाहिँ मर्नु मात्रै पर्ने पार्टीको कार्यकर्ताभन्दा अरूले पार्टीको नेताभन्दा अरूले चाहिँ केही पनि नपाउने यो राज्यबाट यस्तो किन हुन्छ भन्ने त प्रश्न उठ्यो नि त अब जस्तो बहुदल पुनर्स्थापना हुने बित्तिकै कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा राजनीतिक पीडित सहायता कोष गठन भएको थियो त्यसले जम्मा 14 करोड रुपियाँ बाँड्यो त्यसमा 10 करोड काङ्ग्रेसवालाले खाए 3.5 करोड जति एमालेवालाले खाए अब अहिले यो माओवादीले त जनमुक्ति सेनाको नाममा बजाइदियो 20-25 अरब सहित 8,000 घोषणा गरेर जनै 10 लाख दिइदियो स्वास्थ्य उपचारको नाममा त 35 लाखदेखि 30 करोडसम्म एउटै नेताले बजाएको भन्ने छ वीर अस्पतालमा चाहिँ ल्याएको एउटा मेसिन घामले डढेको डढे मैदानमै विनष्ट भयो यता यस्तो किन भन्ने प्रश्न त आयो नि त अब यस्तो किन निजी क्षेत्रका अस्पतालहरूमा सबै कम्युनिस्ट पार्टीका नेताहरूको सेयर छ बोर्डिङ स्कुलमा यही छ तर पद्मोदय स्कुल अहिले हो कि भोलि भएको छ एनजिओ आइएनजिओमा त्यस्तै छ यस्तो किन भन्ने प्रश्न त अब भने नि मैले अब ओहो भन्ने भयो कि भएन हो यति हामीले अहिले गर्ने हो अब अरू कुरा त मलाई लाग्छ मैले भन्दै छु 100 वर्ष लाग्छ मैले 100 वर्ष लाग्छ भन्न थालेको 30 वर्ष भयो अब 70 वर्ष बाँकी छ वास्तवमा 30 वर्षमा त यी कुराहरू पनि कुनै रूपमा पनि पुष्टि भइराखेको कुनै रूपमा पनि यी कुरातर्फ मान्छेको ध्यान आकर्षण नभएको भन्ने जस्तो मैले भने स्वाधीन ठाउँमा लोग्ने लोग्ने ठाउँमा सम्धि यो नगरन भनेको भर्खर उपनिर्वाचन भयो फेरि लोग्ने ठाउँमा सम्झ फेरि एमाले काङ्ग्रेसी अरूलाई त एक भोट नै हाल्दो रहेछ नेपाली जनता अनि कहाँ परिणाम अर्को आउँछ त यहाँबाट परिणाम निस्किँदैन हामीले परिणाम निस्किनेतिर विषयले लैजानुपर्छ आजको हाम्रो गुरुत्व दायित्व भनेको त्यो हो यो परिणाम नआउने कुरामा थारो गाईलाई घाँस हालेर
जति खो खोले दिए पनि त्यहाँबाट केही पनि आउँदैन बडी गरे पनि रगत चुइन्छ बरु तर त्यहाँबाट दुध चाहिँ आउँदैन यो कुरा जम्मैले बुझ्नुपर्छ हस् डाक्टर साहब अमूल्य समय दिनुभयो यो समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद